यो बुढीगण्डी डाइभर्सन खास गरी यो बहुउद्देश्यीय आयोजना हो। बहुउद्देश्यीय आयोजना भन्नाले यसले चाहिँ अब हामीले विद्युतको उत्पादन पनि गर्छौँ, त्यसबाट पावर जेनेरेट पनि गर्छौँ, सँगसँगै सिँचाइका आयोजनाका कुराहरू पनि गर्छौँ, सँगसँगै यो आयोजनाले अरू जीविकोपार्जनासँग सम्बन्धित कामहरू पनि यसले गर्छ। त्यसो भए हुनाले यसले बहुआयामिक क्षेत्रमा काम गर्ने भएको हुनाले यसलाई बहुउद्देश्यीय आयोजना भनिएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। त्यसो भए हुनाले यसको दीर्घकालीन रूपमा ठुलो महत्त्व छ। यसले 1 लाख जम्मा 1.25 लाख भन्दा बढी हेक्टरमा यसले सिँचाइहरू उपलब्ध गराउनेछ र लाखौँको यसले चाहिँ रोजगारी सिर्जना गर्ने सन्दर्भमा यसले ठुलो हाम्रो नेसनल इकोनोमिक ग्रोथमा यसले चाहिँ सहयोग गर्छ भन्ने सङ्घीय सरकारको बुझाइ हो। र यसले हाम्रो यो तल्लो तटीय क्षेत्र र माथिल्लो क्षेत्रको बिचको जुन हामीले सन्तुलन कायम गर्नुपर्ने छ त्यसमा पनि यसले सन्तुलन कायम गर्छ। त्यो भने के हो भन्दाखेरि अहिले त हामी फेरि पनि यसको टोटल मोडालिटीको चरणमै छौँ। कस्तो मोडालिटी हुन्छ यसको टोटल अपरेसन सञ्चार, यसको सञ्चालन व्यवस्थापन र परिचालनमा भन्ने कुरामा छलफल हुँदैछ। यसको विस्तृत अध्ययनको प्रक्रिया मात्रै सुरु भएको हो। र फेरि पनि के हो भन्दाखेरि अहिले भोलि हामीले चाहिँ जुन ठाउँमा अहिले हामी ड्याम बाँध्दैछौँ र त्यहाँबाट के पनि हो भन्दाखेरि अहिले अनुमान के पनि गरिएको छ भन्दा भोलि यता हाम्रो यो बुढी गण्डकी जे हामी पावर हाउसको सारा कुराको जेनेरेसन गर्दैछौँ, सुक्खा अवस्था समयावधिमा भोलि त्यहाँ पानी अभाव भयो भने हामीले त्यसको पनि पानीको पनि हामी यो आयोजनाले चाहिँ पुरा गर्न सक्ने गरीको परिकल्पना चाहिँ गरिया छ। त्यतातिर पनि पानी छोड्ने भन्ने छ। तर कुरो के हो, तपाईँले विवाद भनेर भनिरहनु भएको छ, प्राकृतिक स्रोत र साधनको उपयोग, त्यसको सदुपयोग गर्ने सन्दर्भमा स्वाभाविक ढङ्गले यस्ता द्वन्द्वहरू आउँछन्। यस्तो द्वन्द्वहरूको व्यवस्थापन गर्दै जानुपर्छ। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। त्यसो भए हुनाले यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ, त्यस कारणले यो बन्नुपर्छ भन्ने नै हो। अहिले यो विवाद दुईवटा हिसाबले होला, एउटा स्वाभाविक ढङ्गले त्यो तिनाउको हामीले जुन यो उसको डाइभर्सनको कुरा जुन गरिरहेको छौँ, कालीगण्डकीलाई लिएर तिनाउको तिनाउमा लैजाने कुरा जे गरिरहेको छौँ, स्वाभाविक ढङ्गले माथिल्लो तटीय क्षेत्रका मान्छेहरूले भोलि त्यहाँ हाम्रो प्राकृतिक हिसाबले अरू केही पानी उपयोगको सन्दर्भमा, जलस्रोतको उपयोगको सन्दर्भमा, वातावरणीय क्षेत्रमा यसले प्रभाव पार्छ कि भन्ने स्वाभाविक ढङ्गले बुझ्नुपर्छ त्यसलाई। तर के हो भने त्यसको त हामीले विस्तृत अध्ययन हुन बाँकी नै छ नि। हामी जुन जुन ठाउँमा जस्तो जस्तो खालको जोखिमहरूको अनुमान आकलन गर्छौँ त्यो ठाउँमा त्यस्तै खालको एडप्टेसन प्लानहरू, अल्टरनेटिभ प्लानहरू, वैकल्पिक हामी योजनाहरू त्यहाँ बनाउँछौँ। त्यसो भए हुनाले तपाईँले यो भन्नुहुँदा मलाई एउटा अघि पनि म कुरा गर्दै थिएँ, टिहिरी बाँधको सम्झना मलाई आयो कि। त्यो म एकचोटि त्यहाँ गएको थिएँ, त्यहाँ माथिल्लो उसमा त्यो बाँध बन्नुभन्दा अगाडि निकै ठुलो विरोध भयो टिहिरीको। यसले त 126 मेगावाट त हामी विद्युतै उत्पादन गर्ने परिकल्पना यसको लक्ष्य छ भनौँ नि। त्यसमा उनीहरूले त्यहाँ गएको सुरु सुरुमा एउटा जेनेरेसनले असाध्य विरोध गर्यो र तै पनि अब सरकारले, सङ्घीय सरकारले नै बनायो र अहिलेको जेनेरेसन दे आर भेरी ह्याप्पी है विथ दिस प्रोजेक्ट। त्यसले गाउँ गाउँमा बिजुली दिएको छ, बाटोहरू पुगेको छ, मल्टिपल तपाईँको चाहिँ अपर्च्युनिटी क्रिएट गरेका छ त्यसले है, अवसरहरू सिर्जना गरेका छ, सहरहरू बनेका छन्, गाउँमा सानसाना सहरहरू बनेका छन्, मान्छेहरूको आवत जावतको तपाईँको बढेको छ। त्यसो भए कुरो के हो भन्दाखेरि स्वाभाविक ढङ्गले चिन्ता र चासो हुने कुरालाई अन्यथा बुझ्नु हुँदैन हामीले। तर प्रश्न कहाँ हो भन्दाखेरि आयोजनाहरू बन्न नदिने गरिकन प्रश्न गर्नु भएन कि हामीले डिस्प्युटहरूलाई, द्वन्द्वहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर हामी छलफल गर्नुपर्छ। जहाँसम्म तपाईँले समन्वयको कुरा गर्नुभएको छ, अब सङ्घीय सरकारको आयोजना हो यो, सङ्घीय सरकारले ल्याएको आयोजना, प्राकृतिक स्रोतमाथि प्राकृतिक स्रोतको उपयोग गर्ने सन्दर्भमा, सञ्चालन गर्न सक्दैमा सङ्घीय सरकारसँग केही अधिकारहरू त छँदैछन्। तर यद्यपि समन्वयलाई अझ प्रभावकारी बनाउनुपर्छ। हामी सङ्घीय शासन प्रणालीमा छौँ, हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकारहरू छ हामीसँग। त्यसो भए त्यो समन्वयको पाटोलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। तर आयोजना बन्ने नबन्ने भन्ने अब विवाद गर्न हुँदैन। हामीले आयोजनालाई कसरी तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्र, हामीले यसलाई डाउन स्ट्रिम र अप स्ट्रिम भन्ने गर्छ क्या। अहिले पनि तपाईँको अब कहिलेकाहीँ भन्ने गर्छन् नि मान्छेहरूले, यो के अरे यो माउन्टेन इकोनोमी, त्यसपछि गएर यो ब्लू इकोनोमीको बिचको समन्वय अझै चाहिँ कम छ भन्छन् नि तल, होइन। त्यसो भए हामीले समुद्र र हिमालको बिचको
इकोनोमी समेत सम्बन्ध खोजिराखेका छौं भने समन्वय खोजिराखेका छौं भने त्यो नखोज्ने कुरै छैन। त्यसमा समन्वयलाई प्रभावकारी बनाउँदै जानुपर्छ, त्यसलाई अझ बन्नुपर्छ। त्यसो भए हुनाले मोड्यालिटीमा जब हामी प्रवेश गर्छौँ, यसको मोड्यालिटीमा छलफल गर्ने चरणमा जब प्रवेश गर्छौँ, त्यति बेला प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचको मोड्यालिटी हामी कसरी आयोजनालाई सफल पार्ने भन्नेमै जानुपर्छ। नबनाउने भन्नेतिर्फ अब हामी जानु चाहिँ हुँदैन। यसमा Thank you.